Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले देश गम्भीर संकटमा जान लागेको भन्दै संकट मोचनका लागि पाँच प्रस्ताव अगाडि सारेका छन्। जसमध्ये उनले सुरुका दुई बुदामा संसद अधिवेशन बोलाएर लोकतान्त्रिक ढंगले प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाउने प्रस्ताव अगाडि सारेका हुन्। प्रधानमन्त्री ओलीको नेकपा भित्रैबाट राजीनामा माग भइरहँदा जनता समाजवादी पार्टीका वरिष्ठ नेता समेत रहेका बाबुरामको सामाजिक सञ्जाल ट्विटर मार्फत पछिल्लो प्रस्ताव आएको हो। उनले पहिलो बुदामा संसद अधिवेशन बोलाउनु पर्ने भनेका छन्। दोस्रो बुदामा प्रधानमन्त्री ओलीलाई विदा गरेर नेकपा भित्रैबाट नयाँ प्रधानमन्त्री चयन गर्ने उनले भनेका छन्। संसदको विशेष अधिवेशन बोलाएर ओली विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्न विपक्षको समेत रणनीतिबारे चर्चा चलिरहेको बेला यस्तो अवस्थामा सिर्जना गर्न नेकपा भित्रैकै ओली विरोधी नेताहरू प्रतिपक्षीलाई आग्रह गरिरहेको बुझिएको छ। यही बेलामा बाबुरामको ओलीलाई संसद अधिवेशन बोलाएर लोकतान्त्रिक ढङ्गले हटाउने विषय आउनुलाई अर्थपूर्ण रूपमा मानिएको छ। यसै गरी डाक्टर भट्टराईले अपराधमा संरक्षक न्यायाधीशमाथि महाअभियोग लगाउन प्रस्ताव गरेका छन्। श्रीमती हत्याको अभियोगमा जेल परेका पूर्व डिआइजी रञ्जन कोइरालाको सजाय घटाउने फैसला प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र तेजबहादुर केसीको संयुक्त इजलासले गरेको थियो। बाबुरामको संकेत दुवै न्यायाधीशतर्फ रहेको छ। यसै गरी बुढा नीलकण्ठमा भएको दुर्घटनामा महिलाको मृत्यु भएको घटनामा अभियुक्तलाई धरौटीमा रिहा गर्ने फैसलापछि न्यायाधीश सपना मल्ल पनि विवादमा छिन्। यसै गरी डाक्टर भट्टराईले भ्रष्टाचार रोक्न शक्तिशाली लोकपाल गठन गर्न प्रस्ताव गरेका छन्। उनले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको व्यवस्थामा समेत प्रस्ताव गरेका छन्। नेकपाभित्र प्रचण्ड स्वयं प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको पक्षमा उभिएका छन्। भट्टराईले ट्विटमा देश गम्भीर सङ्कटमा जाँदै लोकतान्त्रिक ढङ्गले सङ्कटमोचन गरौँ भन्दै पाँच बुँदामा सन्देश दिएका हुन्। पहिलो बुँदामा संसद अधिवेशन बोलाउँ, दोस्रोमा केपी ओलीलाई विदा गरेर नेकपाभित्रैबाट नयाँ पिएम चयन गर्ने, अपराधमा संरक्षक न्यायाधीशमाथि महाअभियोग लगाउँ, भ्रष्टाचार रोक्न शक्तिशाली लोकपाल गठन गरौँ, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिमा जाउँ भनेर उनले सामाजिक सञ्जालमा लेखेका छन्।